ल हामी पढ्दै के थियौं, हामी पढ्दैनथ्यौं प्यापिली पढ्दैनथ्यौं। प्यापिली भनेको के हो, टेस्ट बर्ड्सहरुको समूह हो। प्यापिली भनेको टेस्ट बर्ड्सहरुको समूह हो। टेस्ट बर्ड्स चाहिँ के हो, टेस्ट बर्ड चाहिँ हाम्रो रिसेप्टर सेल्सहरु हो। टेस्ट बर्डले टेस्ट रिसेप्ट गर्छ सेन्सरी सेल्सहरुको, त्यो सेन्सरी सेल्सहरुको समूहलाई चाहिँ हामी के भन्छौं, प्यापिली भन्छौं। प्यापिली चाहिँ तीन टाइप्सको हुन्छ, बेसिकली सर्कमभ्यालेट, फिलिफर्म, फंगिफर्म हुन्छ र अर्को 4 नम्बरमा चाहिँ कुनै कुनै बुकमा पाइरहन्छ यो फोलिएट प्यापिली पनि, जुन भेस्टिजियल भइसकेछ अहिलेसम्म। त्यसैले कुनै बुकमा रहन्छ पनि कुनै बुकमा रहँदैन पनि। यो सर्कमभ्यालेट प्यापिली चाहिँ सबसे लार्जेस्ट प्यापिली हो, जुन भी शेप हुन्छ, 8 देखि 10 वटा नम्बरमा हुन्छ र अरेन्ज्ड इन द बेस अफ द टंग। बेस भनेको यतातिर बेस, यो यता बेस भागमा चाहिँ हुन्छ। अब फिलिफर्म पोपली चाहिँ स्मलर हो, नम्बरस एकदम धेरै हुन्छ र सेन्टर अफ द टंग यता यो सेन्ट्रल पार्टमा हुन्छ यस्तो यस्तो फोलिएट। र फंगिफर्म चाहिँ यो पनि न्युमरस नै हुन्छ, तर यो चाहिँ कता हुन्छ, लेटरल साइड्स र टिप अफ द टंग। लेटरल साइड भनेको यतातिर, यो साइडतिर र यता टिपतिर चाहिँ हुन्छ यो प्यापिली। र फोलिएट प्यापिली चाहिँ यतातिर हुन्छ, यो चाहिँ भेस्टिजियल भइसकेछ अहिले, हुँदैन, अब पाउँदैन बेसिकली। अब यो फिगरमा हेर्दाखेरि चाहिँ यो भयो हाम्रो सर्कमभ्यालेट प्यापिली। त्यसपछि यो सेन्टरमा हुन्छ हाम्रो फिलिफर्म, साइडतिर हुन्छ हाम्रो फंगिफर्म र टिपमा पनि फंगिफर्म हुन्छ। ल यतातिर हाम्रो टेस्टको बारेमा छ, यो भयो बिटर टेस्ट, एकदम पछाडीतिर हुन्छ बिटर टेस्ट, रिसेप्ट गर्ने पार्ट। यो साइड दुवै साइडमा हुन्छ सोर मिन्स खट्टा, र टिप हुन्छ हाम्रो स्वीट र साल्टको लागि। र एउटा नयाँ टेस्ट आइरहेको छ जुन धेरै किताबहरुमा छ पनि छैन पनि, त्यो उमानी टेस्ट हो, जसले चाहिँ मीट जो जस्तो टेस्ट हो। अहिले नयाँ टेस्ट आएको छ, मीटको जस्तो टेस्ट हुन्छ, जुन उमामी टेस्ट हो। यो चाहिँ सेन्टरमा हुन्छ, सेन्टर अफ द टंगमा हुन्छ। ल अब नेक्स्ट हामी पढ्छौं फंक्सन अफ द टीथ। टीथको फंक्सन, टंगको फंक्सन हामी पढ्छौं। टंगको फंक्सन के हो, यसले के गर्छ, फुडलाई सेलिभासँग मिक्स गर्छ, एउटा कुरा। अर्को के हो, यसले स्पिकिङ बोल्नमा हेल्प गर्छ। जस्तै नेपाली पढ्यो भने तिमीहरूले जिब्रोको प्रयोग गरेर तिमीहरूले नेपाली सरले पढाउनुहुन्छ, अ आ इ क ख ग घहरू पढ्छौ तिमी, नेपाली पढ्यो भने, पढिसक्यो भने यदि पढेको छैन भने 12 मा पढ्छौ। त्यस्तै यसले टीथलाई क्लिनिङ गर्नमा पनि हेल्प गर्छ र यसले मेन काम यसको एउटा वान अफ द मेन टेस्ट अफ द फुड्सहरुको टेस्ट यसले रिसिभ गर्छ। अब टीथ पढौं, टीथको बारेमा स्टडी अफ टीथ, ओडोन्टोलोजी। टीथ चाहिँ इक्टोमेसोडर्मल इन ओरिजिन हुन्छ। हाम्रो बडी चाहिँ बेसिकली तीनवटा जम लेयर भन्छ यसले, जम लेयर मिलेर बनेको हुन्छ। त्यो इक्टोडर्म, मेसोडर्म र इन्डोडर्म, यो तीनवटा लेयर मिलेर बनेको हुन्छ। यही तीनवटा लेयरबाट होल अफ द बडी जर्मिनेट भएको हुन्छ। सो हाम्रो जुन टीथ छ, टीथ चाहिँ इक्टोमेसोडर्मल इन ओरिजिन। इक्टोमेसोडर्मल भनेको के, इक्टोडर्मबाट पनि छ, मेसोडर्मबाट पनि छ। अब इक्टोडर्मबाट के छ, इक्टोडर्मबाट छ इनामेल र बाँकी सबै रेस्ट अदर्स आर फ्रम मेसोडर्मल इन ओरिजिन। यो चाहिँ हामीले डेभलपमेन्टल बायोलोजी पढ्दाखेरि चाहिँ हल्का डिटेलमै पढ्छौं, अहिले बस यति मात्र बुझौं। अब यो टीथ, हाम्रो टीथ चाहिँ बोथ जमा हुन्छ, दुवै जमा हुन्छ हैन, माथिको जमा पनि तलको जमा पनि। अब ह्युमन टीथको केही प्रोपर्टिजहरु पढौं। जस्तै ह्युमन टीथ चाहिँ थेकोडन्ट हुन्छ। थेको मीन्स के, थेकामा इम्बेडेड भएको हुन्छ। सकेट हाम्रो बोन, हाम्रो जुन बोन छ, बोन सकेट ज बोन छ तल माथि दुवै, त्यो ज बोनको सकेटमा यसरी इम्बेडेड भएको हुन्छ हाम्रो टीथ। यो जुन यतातिरको पार्ट छ, यो चाहिँ ज बोनमा यसरी इम्बेडेड भएको हुन्छ, त्यसलाई चाहिँ सकेटमा हुन्छ। सो सकेटमा भएकोले थेकोडन्ट भनेर भन्छ। डाइफाइडन्ट भनेको के हो, दुई मीन्स हाम्रो जीवनमा हाम्रो दाँत दुईचोटि आउँछ। एउटा मिल्क टीथ हुन्छ जसलाई दुधिया दाँत भन्छ, र अर्को चाहिँ पर्मानेन्ट टीथ।
मिन्स दे एरप्ट ट्वाइस इन लाइफ, द्याट मिल्क टिथ र अर्को पर्मानेन्ट टिथ, मिल्क टिथ इज रिप्लेस बाई पर्मानेन्ट टिथ। अनि अर्को के छ हेटेरोडन्ट। हेटेरोडन्ट भनेको चाहिँ हाम्रो टिथ एकदम विभिन्न सेप एन्ड साइजको हुन्छ, जस्तै इन्सिजर हुन्छ, इन्सिजर जुन फ्ल्याट हो फ्रन्ट टिथ जसलाई कटिङ गर्नमा हेल्प गर्छ। अर्को केनाइन हुन्छ, केनाइन भनेको पोइन्टेड टिथ जसले के गर्छ टियरिङमा हेल्प गर्छ। टियरिङ मासु सासु खाँदाखेरि चाहिँ अगाडिको दाँतले मासु हामी कमै खान्छौँ, बढी यसरी साइडको दाँतले खान्छौँ, त्यो टियरिङ केनाइन टिथ। र प्रिमोलार्स हुन्छ, मोलार्स हुन्छ। प्रिमोलार्स र मोलार्स भनेको त्यसलाई चिक टिथ भन्छ, जुन एकदम पछाडिको गालातिरको टिथ जुन यस्तो चाकडो हुन्छ त्यो चाहिँ चिक टिथ जसले के गर्छ मेन त्यसले मास्टिकेसन भनेको चबाउनमा हेल्प गर्छ, खाना ठुलो खानालाई सानो बनाउनमा हेल्प गर्छ यसले। ल ठिक छ, अब नेक्स्ट जाउँ हामी डेन्टल फर्मुला भनेर भन्छ है, टिथको कम्बिनेसन्स डेन्टल फर्मुला। हामीले याद गर्नु पर्यो भनेको म्यान र ऱ्याबिटको याद गर्दा चाहिँ पुग्छ। यो बाँकी चाहिँ नलेजको लागि मात्र चाहिँ मैले लेख्दैछु, त्यो चाहिँ याद गर्नु पर्दैन। म्यान र ऱ्याबिटको चाहिँ सोध्ने गर्छ र म्यानमा पनि हामीले चाइल्डको त्यसपछि एडल्ट यो अब डेन्टल फर्मुला भन्दाखेरि चाहिँ डेन्टल फर्मुला भनेको दाँत कति हो कस्तो हो भनेर, कुन दाँत कतिवटा छ भनेर यसले फर्मुलाले हामीलाई जानकारी दिन्छ। कुन दाँत कतिवटा भनेर फर्मुलाबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब जस्तै कुन दाँत छ हाम्रो इन्सिजर छ, केनाइन छ, प्रिमोलर छ, मोलर छ है। इन्सिजर, केनाइन, प्रिमोलर्स एन्ड मोलर्स। सो हाम्रो चाइल्डको फर्मुला हुन्छ के 2 1 0 2 2 1 0 2। हेर यो जुन छ हाम्रो जुन दाँत, अब म हल्का चाहिँ डेन्टल फर्मुला चाहिँ कहाँदेखि कहाँबाट लिएको छ भनेर म भन्छु। फिगर हुन्छ डेन्टल फर्मुला चाहिँ कसरी र कुन मेथडबाट चाहिँ लिएको छ म हल्का भनिदिन्छु 2 मिनट। हेर हाम्रो जुन डेन्टल फर्मुला छ त्यो चाहिँ अप्पर साइडको पनि यतिलाई मात्र काउन्ट गरेको छ, यति। किनभने हामी भनेको के हो सिमेट्रिकल बाइलेटरल सिमेट्रिकल बडी हो हाम्रो। यसरी काट्दाखेरि बिचबाट काट्दाखेरि चाहिँ सिमेट्री हुन्छ, हाम्रो सिमेट्री हुन्छ। सो यतातिरको जुन सिमेट्रीमा छ हाम्रो टिथहरू त्यो यतातिरको पनि छ, त्यही सिमेट्रीमा टिथहरू हुन्छ र त्यही सेम सिमेट्रीमा यतातिरको तलको सिट यताको र सेम यताको। मिन्स हेर यतातिर हाम्रो मिन्स यो 1 2 3 4 चारवटा कोटाइलमा चाहिँ हाम्रो टिथ हुन्छ। अब एउटा कोटाइलको टिथ याद गरिसकेपछि चाहिँ इन्टु 4 गरिदिसकेपछि के हुन्छ हाम्रो टोटल टिथको नम्बर आइहाल्छ। अब जस्तै यो एउटा कोटाइलको मात्र भन्छु, एउटा कोटाइलको टिथ यो दुईटा टिथ के हो इन्सिजर हो, इन्सिजर जुन दुईटा छ हैन। त्यसपछि एउटा यो पोइन्टेड टिथ केनाइन जुन एउटा छ, एडल्टको भयो यो एडल्टको। त्यसपछि को यो दुईटा टिथ प्रिमोलार्स जुन दुईटा छ र लास्टको यो तीनवटा टिथ मोलार्स जुन तीनवटा छ। सो के पुग्न गयो कम्बिनेसन 2 1 2 3 यसरी भन्छ इन्सिजर, केनाइन, प्रिमोलार्स र मोलार्स। यो भयो एउटा कोटाइलको। यस्तै तल पनि छ, सो 2 1 2 3। अब यसलाई के गर्दिने यति माथि एक साइड माथिको भयो एक साइड तलको भयो इन्टु 2 गरिदिएपछि टोटल आउँछ जस्तै 2 1 3 2 5 3 8 8 माथि भयो, त्यस्तै 8 तलै हुन्छ 8 8 16 इन्टु 2 32। हाम्रो दाँत कति छ 32, 32वटा दाँत छ। यसरी चाहिँ डेन्टल फर्मुला निकालेको हुन्छ। कुनै पनि जीवको डेन्टल फर्मुला यसरी निकालेको हुन्छ, माथि तल दुवै मिक्स गरेर। हामी सिमेट्री भएको कारणले गर्दा हाम्रो सिमेट्रिकल हुन्छ। अब यही डेन्टल फर्मुला चाहिँ चाइल्डको के हुन्छ, चाइल्डको केसमा के हुन्छ 2 1 0 2 2 1 0 2।
हुन्छ। जस्तै चाइल्डमा के हुन्छ, इन्सिजर दुईटा हुन्छ, क्यानाइन एउटा हुन्छ, प्रिमोलार्स हुँदैन र मोलार्स चाहिँ कति हुन्छ, दुईटा हुन्छ। मोलार्स चाहिँ दुईटा हुन्छ। यो भयो हाम्रो चाइल्डको डेन्टल फर्मुला। हामीले याद गर्नुपर्ने हुन्छ चाइल्डको, त्यसपछि एडल्टको र एडल्ट पछि चाहिँ ऱ्याबिटको। ल एडल्टको कति भयो, 2123 डिभाइड बाइ 2123। मतलब चाइल्डमा कति हुन्छ, यसलाई 2 ले मल्टिप्लाई गर्दा जस्तै 2 1 3 2 5 5 5 10 इन्टु 2 कति भयो, 20। चाइल्डमा 20 वटा दाँत हुन्छ भने एडल्टमा 32 वटा दाँत। त्यसपछि ऱ्याबिटको पढ्नुपर्छ। ऱ्याबिटको हुन्छ 2 माथिमा 20331023। मतलब माथिमा इन्सिजर दुईटा हुन्छ, क्यानाइन हुँदैन, प्रिमोलार्स 3 वटा हुन्छ, मोलार्स 3 वटा हुन्छ। तलमा इन्सिजर एउटा हुन्छ, क्यानाइन हुँदैन, प्रिमोलार्स दुईटा हुन्छ, मोलार्स 3 वटा हुन्छ। ठीक छ, यति हो ऱ्याबिटको डेन्टल फर्मुला। ऱ्याबिट हर्बिभोरस हो, हर्बिभोरस भएको कारणले गर्दा यिनीहरूमा क्यानाइन हुँदैन। क्यानाइन चाहिँ कार्निभोरसमा मात्र हुन्छ, मासु खाने। ठीक छ, अब नेक्स्ट हामीले टिथको स्ट्रक्चर। पहिला टिथको स्ट्रक्चर चाहिँ हामी फिगरबाट बुझिहालौँ। फिगरबाट बुझिसकेपछि चाहिँ हामी हल्का डिस्क्रिप्सन छ, डिस्क्रिप्सन चाहिँ त्यसरी पढेर पनि बुझ्न सकिन्छ। टिथमा चाहिँ 3 वटा पार्ट हुन्छ। टिथलाई चाहिँ 3 वटा पार्ट्समा बाँट्न सकिन्छ। यो माथिको यो पार्ट क्राउन भयो हैन, त्यसपछि यो यति पार्ट भयो हाम्रो नेक, र तलको यो बाँकी सब पार्ट भयो रुट। माथिको यो पार्ट क्राउन, त्यसपछि नेक, त्यसपछि रुट। क्राउनमा के हुन्छ, क्राउनमा जुन व्हाइटिस पार्ट, जुन हाम्रो व्हाइट दाँत देखिन्छ त्यो हो इनामेल। जुन व्हाइट दाँत देखिन्छ त्यो हाम्रो इनामेल। दाँत पछिको जुन यो टिस्यु छ, टिस्यु हुन्छ, यो टिस्यु हो डेन्टाइन टिस्यु। त्यसपछि हुन्छ हाम्रो क्याभिटी। यो जुन यो क्याभिटी छ, खाली ठाउँ, यो खाली ठाउँ जसलाई भन्छ पल्प क्याभिटी र पल्प च्याम्बर। यसमा के हुन्छ, जुन भेसल्सहरू देखाइरहेछ, भेसल्सहरू हुन्छ, नर्भ्सहरू हुन्छ र कनेक्टिभ टिस्यु लिएर भरिएको हुन्छ। कनेक्टिभ टिस्यु भनेको फ्लुइड कनेक्टिभ टिस्यु लिएर भरिएको हुन्छ, कनेक्टिभ टिस्यु लिएर भरिएको हुन्छ। यसमा पल्प क्याभिटी भनेको खाली ठाउँ हो जसमा के हुन्छ, भेसल्स, ब्लड भेसल्सहरू हुन्छ र नर्भ्सहरू हुन्छ र बाँकी भएको ठाउँहरू फ्लुइड कनेक्टिभ टिस्युले भरिएको हुन्छ। र त्यसपछि जुन यो एक्स्ट्रा यसलाई यो तलको पार्ट रुट भयो, रुट हैन, रुटलाई साइडबाट कभर गरेको हुन्छ के लिएर, सिमेन्टम भन्ने चिज लिएर कभर गरेको हुन्छ। र यो जुन बोन हो, बोन, यो चाहिँ जो बोन हो, यसलाई त सकेट जस्तो, सकेट छ भने सकेटमा इम्बेडेड भएको, त्यसैले यसलाई थेका डन्ट भन्छ, किनभने थेकामा इम्बेडेड भएको। थेका भनेको सकेट। ठीक छ, अब त्यही कुराहरू छ यसमा पनि। टिथ स्ट्रक्चर अफ टिथ चाहिँ हाम्रो 3 मार्कमा सोध्ने गर्दछ, 3 मार्कमा सोधिन्छ। टिथ इज अ हार्डेस्ट सब्स्टान्स इन ह्युमन बडी बिसाइड बिङ इसेन्सियल फर चिविङ। चिविङको लागि त इसेन्सियल छँदैछ, तर पनि त्यसले के गर्छ, अर्को काम के, इम्पोर्टेन्ट रोल इन स्पिच। नेपाली पढ्दाखेरि चाहिँ वर्ण विन्यासमा चाहिँ पढ्छौँ हामीले टिथको महत्त्व, दन्तमूल्य केहरू शब्दहरू हुन्छ। अब त्यसमा चाहिँ पार्टहरू जस्तै इनामेल, डेन्टिल र पल्प क्याभिटी हुन्छ। इनामेल भनेको त्यो हार्डेस्ट पार्ट अफ द बडी भनेको इनामेल नै हो। र आउटर पार्ट जुन व्हाइट कलरको हुन्छ हैन, इनामेल इज मोस्टली मेड अफ क्याल्सियम, फस्फेट र हार्ड मिनरल्सहरूबाट मिलेर बनेको हुन्छ। त्यसपछि डेन्टिन, डेन्टिन भनेको टिस्यु हो, यो चाहिँ हार्डेस्ट टिस्यु हो। हाम्रो बडीको हार्डेस्ट सब्स्टान्स इनामेल हैन, र हार्डेस्ट टिस्यु भनेको डेन्टिन। अ लेयर अन्डरलाइङ द इनामेल, इनामेल भन्दा तलको लेयर्सलाई चाहिँ डेन्टिनको लेयर हुन्छ, जुन टिस्यु। इट इज अ हार्ड टिस्यु द्याट कन्टेन माइक्रोस्कोपिक ट्युब्स। र ठीक छ, अब यो ड्यामेज भएपछि चाहिँ हामीलाई सेन्सिटिभिटी हुन्छ नि त, त्यही ड्यामेज पछि हुन्छ। र पल्प भनेको चाहिँ च्याम्बर हो।